अध्यक्ष भाई निर्णायक मंडल दियो लगायत यो भजन को आयोजना करने पर गया नेपाल प्रति विशेष आभार प्रकट गर्न चाहन्छौ वहाँ को आयोजना ने हामीहरुलाई धेरै टाढा बाट त्यहाँ तपाईं महाजुपति भएर आफ्नो प्रस्तुति देखाउँदै दिन अवसर प्राप्त भएको छ त्यसै गरी अनन्त श्री दिवसी जगद्गुरु श्री रामानन्दाचार्य स्वामी श्री रामकृष्णाचार्य महायोगी सिद्ध बाबा प्रति हार्दिक कृतज्ञ छौँ हार्दिक आभारी छौँ र सम्पूर्ण प्रति हामी हार्दिक हृदयदेखि हार्दिक आभार प्रकट गर्दै रामतोला भजन समूह मानपा 11 रामतोला तपाईँहरूमा यो भजन प्रस्तुति गर्ने अनुमति चाहन्छ हामीहरूको यो भजन एउटा पुर्खाले चलाइराखेको बचाइराखेको जुन लोकभाका भजनको पनि एउटा आफ्नै भाका छ त्यही लोकभाकालाई बचाइराख्ने उद्देश्यका साथ हामीले रामायणको बालकाण्डमा आधारित भएर छोटो एउटा थोरै प्रस्तुति लिएर हामी तपाईँहरूमा आज उपस्थित भएका छौँ बाँकी हाम्रो भजन र नृत्यबाट मङ्गलम भगवान विष्णु मङ्गलम गरुण गजा मङ्गलम पुनरिकाक्ष मङ्गलाय तनोहरी नारायण हरे को छ संसारमा को छ संसार असम्भव होस् बाँकी मानिस र अन्य प्राणीको त मलाई कुनै भयो नै छैन
तथास्तु हरि हरि रावणले वरदान पायो शक्तिशाली भयो तिनै गम्मा रावणको हकम बढ्दै गयो जताततै रावणको पर्यो अत्याचार रावणको अत्याचारले भूमिलाई हो भार रावणले देवताको शक्ति हरि लियो देवताको शक्ति जति खोजेर त्यसले लियो चिन्तित हुँदै सबै देवता विष्णु सामु गए विष्णुसँग प्रीति गरे पाल्ने हो पाए हरि हरि भुवर हर्नलाई भुभर हर्नलाई अपार देव भगवानको हजुरको शरण आएका छौँ रावणले हाम्रो सबै शक्ति जति नष्ट गरिदियो हामीलाई रक्षा गरिदिनुहोस् प्रभु हे देवताहरू हो रावणलाई सर्वशक्तिमान वरमा नै दिनुभएको हो जस कारण उसले आफ्नो शक्तिको दुरुपयोग गरिरहेको छ देवताहरू हो अब म छिटै नै मध्यमण्डलमा गई अयोध्या नरेश दशरथ र उनकी पत्नी कौशल्याको कोखबाट जन्म लिनेछु र मनुष्य अवतार लिई त्यस पापी फुर्जन रावणको सर्वनाश गर्नेछु धन्यवाद प्रभु पालनकर्ता विष्णुजीको जय पालनकर्ता विष्णुजीको जय पालनकर्ता विष्णुजीको जय हरि हरि मानिसदेखि मर्यास भन्ने वर्गजीको वर यसै निम्ति भगवानको मनुष्य अवतार वशिष्ठको सल्लाहले महायज्ञलाई छोरा थिएनन् दशरथका चारै छोरा भए कौशल्याको कोखबाट जन्म श्री रामको मानव रूप भएका पनि भगवानको कैकैतिर पनि भयो भरतको जन्म सुमित्राको कारमा पनि शत्रुघ्न हरि हरि अयोध्यामा जन्मेर अयोध्यामा जन्मे Yeah.
परम महाराज आज म हजुरसँग चाहिँ एउटा बिन्ती विषय भनेर आएको छु महाराज हे गुरुदेव आज्ञा गर्नुहोस् म हजुरको लागि के सेवा गर्न सक्छु महाराज मानिसको स्वभावले हामी सबै ऋषि मुनिहरूलाई बहुत दुःख दिइरहेका छन् जहिले होम गर्ने तयारी गर्छु होम नाश गर्नको निम्ति आउँदछन् कहिले पवित्र यज्ञमा हात र कहिले खप्पर खुसालेर अपवित्र पारिदिन्छन् त्यस कारण तिनीहरूको सर्वनाश गर्नको निमित्त हजुरका जेका छोरा रामलाई साथमा लैजान आएको छु यो कर्म रामबाट मात्रै सम्भव छ महाराज हस् गुरु रामलाई आजदेखि तपाईँकै जिम्मा लगाउनुहोस् हरि हरि नाम कर्म पनि भयो विश्वमित्रबाट अस्त्रशास्त्र सबै पढी धनुधारी भए राक्षसी काराकालाई देखे मारे मानिस र सुरलाई पनि फस्न पारे जनकको जनलाई विश्वमित्रसँग राम्रो दिला अनेक छ विश्वमित्र हरि हरि छक्कै विश्वमित्र छक्कै विश्वमित्र देखाएको चरित्र त्यहाँ सुसज्जित छ त्यो धनु शिव धनु हो मेरी छोरी सीता बाहेक त्यो धनु कुनै पनि संसारका वीर महापुरुषले उठाउन सके हल्लाउन समेत सकेका छैनन् मैले वचन दिइसकेको छु कि त्यो धनु जसले उठाउँछ म मेरी छोरी सीताको विवाह कुनै महापुरुषसँग गरिदिनेछु तर आज म मेरो वचनबाट नै लज्जित भएको छु राम म यो प्रतिज्ञा गर्छु कि तिमी यो धनु उठाउनेछौ जनकपुरी नरेश जनकजीको वचनको पालना गर्नेछौ प्रज्ञा गुरु हरि हरि जनकजीको यो जो उठाउँछ धनु सीता मेरी छोरी दिन्छु अरू मेरै भनु लस्कर भयो बिरहरूको सीता पाहुनालाई कोही सकेनन् बिरहरूले धनु पाहुनालाई विश्वमित्र आज्ञा गर्छन् रामचन्द्रजीलाई
धनु उठाइ दिन्छन् रातको गुच्छा मैमा तादत अनि धनु माथे टुक्रा खस्यो भैमा हरि हरि पल्लै भयो भेटा पल्ल भयो भेटा सीताको र रामको जय नेपाल लामाको जय जय